Mä Neeta! Siinä on se joo! Ileksen Jinjera, katso filmeitä! Siinä on se joo! Kiek, paitu! Koi! Ekdom saada lokal. मुखले नै भुङ गरौँ सबैजना के खिला न पारुको के भाजेर किन बलियो खाना खुवाउनेले पो खानु पर्यो लु खोइ के खुवाइदिएको यी बर्थडेकोलाई अरूलाई भाँच्दै खुवाइदिनु भन्छ है ठुलो हुँदो रहेछ है है सबैले खुवाउनु जुठो हुन्छ नि त कि यसो गर्दै खुवाउनु होइन भयो अब कस्तो लाग्यो मेरो आइडिया फोटो खिचिदिनु है यहाँ त यो भिडियो आउनु न अरूले पनि केक लाग्छ खाँदा लाग्ने आउनु त म यहाँ हालिदिन्छु जन्मदिन केक खुवाइदेऊ केक खुवाइदेऊ खानु न खानु न मलाई त पुरा नेता फिल भयो त नेता इलेक्सन जितेर कस्तो फिल भयो
हजुर मैले देखिन्छ हो दा तपाईँलाई ह्याप्पी बर्थडे है एकदमै अघि पनि विस गरेको थिएँ है
अठाइस वर्ष पुग्यो होला है दाजु, अठाइस वर्ष पुग्यो दाजु, जवान है त्यस्तो दाजुको लागि एक लाइन गीत गाइदिनु चिसो बतास ल दाजुको लागि यहाँ तपाईँको लागि चिसो बतासले यहाँ दाँततिर उयो देखेको छैन होला नि केक